ल अब पढ्न गइरहेको छौँ कन्फिडेन्स इन्टरभल फर पपुलेसन प्रोपोर्सन क्यापिटल पी यहाँनिर के छ पपुलेसन प्रोपोर्सन हो यो क्यापिटल पी र यसको लागि हामीले कन्फिडेन्स इन्टरभलको फर्मुला लेख्यौँ कन्फिडेन्स इन्टरभल फर पपुलेसन प्रोपोर्सन इक्वल्स टु स्याम्पल प्रोपोर्सन प्लस माइनस जेड मल्टिप्लाई टाइम्स स्ट्यान्डर्ड इरर अफ स्याम्पल प्रोपोर्सन यो एउटै फर्मुला हो हामीसँग यो फर्मुलाको हिसाबले हामीले अब क्याल्कुलेसन गर्न सक्छौँ अब यो फर्मुला युज गरेर क्वेसन नम्बर 11 देखि 16 सम्म कम्प्लिट गर्न सक्छौँ एक्सरसाइजको पेज नम्बर 169 को ल क्वेसन नम्बर 12 मा हेर्नुस् त के छ द डाइरेक्टर अफ एनटीसी इज इन्ट्रेस्टेड टु कम्प्युट the percentage of smokers among the employee of NTC. NTC डाइरेक्टरले स्मोकर कतिजना छन् स्मोकर इम्प्लोइ त्यसको पर्सेन्टेज कम्प्युट गर्न खोजेको उसलाई थाहा छैन कतिजना हाम्रो इम्प्लोइ स्मोकर छन् भन्ने कुरो थाहा छैन इस्टिमेट गर्न खोजेको डाइरेक्टरले त्यसपछि तपाईको त्यसको लागि केही इन्फर्मेसन दिएको छ इन्फर्मेसनमा के छ ही टुक र्यान्डम स्याम्पल अफ 400 इम्प्लोइ 400 जना इम्प्लोइको स्याम्पल सिलेक्सन गर्यो यहाँनिर क्वेसन नम्बर 12 मा स्याम्पल साइज कति 400 लिएको छ फाउन्ड टु बी 50 स्मोकर नम्बर अफ स्मोकर कतिजना फेला परे त नम्बर अफ स्मोकर्स यसलाई x सपोज गरौँ नम्बर अफ स्मोकर्स 50 जना भनेपछि प्रोपोर्सन अफ स्मोकर कति जना भयो त प्रोपोर्सन अफ स्मोकर भयो 50/400 x n 50/400 भनेपछि यसको प्रोपोर्सन कति भयो कति आन्सर यस क्याल्कुलेसन गर्दा कति प्रोपोर्सन हुने भयो 50/400 गर्यो भने 0 क्यान्सल 1/8 कति हुन्छ 0.125 पी भयो यो स्याम्पल प्रोपोर्सन हुने भयो यसैगरी क्यू क्याल्कुलेसन गरौँ क्यू भनेको 1 माइनस पी 1 माइनस 0.125 र यसको क्याल्कुलेसन गर्दा कति हुन्छ 875 0.875 है 0.875 ठीक छ हैन 0.875 यहाँ डिग्री अफ कन्फिडेन्स पनि दिएको छैन क्वेसन नम्बर 12 मा 8 छ कन्फिडेन्स इन्टरभल तर डिग्री लेभल अफ कन्फिडेन्स लेभल कति छ कन्फिडेन्स लेभल छ 99.73% कन्फिडेन्स लेभल भनेपछि स्मल पी हामीसँग अवेलेबल भइसक्यो स्मल पी हेर्नुस् त यहाँ हामीलाई चाहिरहेको छ स्मल पी यहाँ क्याल्कुलेसन गरिसक्यो स्मल पी अब जेड को भ्यालुको लागि त कन्फिडेन्स लेभल चाहियो अघि जस्तै at 99.73% कन्फिडेन्स लेभल जेड को भ्यालु कति हुन्छ यो हामीले कसरी यो जेड को भ्यालु हेर्ने 99.73 लाई 2 ले डिभाइड गर्ने 2 ले डिभाइड गरेर र त्यसपछि 100 ले डिभाइड गरेर प्रोपोर्सनमा कन्भर्ट गर्ने कति आउँछ प्रोपोर्सनमा कन्भर्ट गरेर कति आउँछ प्रोपोर्सनमा कन्भर्ट गरेर अनि त्यसपछि जेड टेबल युज गरेपछि हामीले हेर्छौं 3 अघि नै यसको बारेमा एनालाइसिस गरि कम्प्लिट गरिसकेका छौं त जेड को भ्यालु पनि आयो अब बाँकी छ हामीसँग स्ट्यान्डर्ड इरर स्ट्यान्डर्ड इररको फर्मुला छ हामीसँग स्ट्यान्डर्ड इरर प्रोपोर्सनको फर्मुला छ रुट स्क्वायर रुट pq अपन n स्क्वायर रुट p छ हामीसँग 0.125 इन्टु q 0.875 अपन रुट n भनेको 400 ल अब तपाईहरुले यसको भ्यालु क्याल्कुलेसन गरेर भन्नुस् त कति स्ट्यान्डर्ड इररको भ्यालु आयो स्ट्यान्डर्ड इरर अफ स्याम्पल प्रोपोर्सन आयो 0.0165 अब यो हामीसँग भ्यालु के आइसक्यो रिक्वायर भ्यालु आइसक्यो स्मल पी पनि छ हामीसँग जेड को भ्यालु पनि आइसक्यो स्ट्यान्डर्ड इरर पनि आइसक्यो तीनटै भ्यालु आइसकेपछि अब हामी कन्फिडेन्स इन्टरभल क्याल्कुलेसन गर्न सक्छौं सजिलै क्याल्कुलेसन गर्न सक्छौं कन्फिडेन्स इन्टरभल ल मेटेमेले है त अब कन्फिडेन्स इन्टरभलको लागि भ्यालु सब्स्टिट्युट गर्नुस् त कन्फिडेन्स इन्टरभलमा कति छ स्मल कन्फिडेन्स इन्टरभल p इक्वल्स टु स्मल p कति छ 0.125 प्लस माइनस z को भ्यालु 3 z को भ्यालु 3 इन्टु स्ट्यान्डर्ड इरर 0.0165 अब अघि जस्तै यसैगरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ 3 इन्टु यसको मल्टिप्लाई गरेर भन्नुस् त कति हुन्छ
0.0496 ल अब फर्स्ट घटाउनुहोस् त्यसपछि एड गर्नुहोस् कति कति हुन्छ भन्नु होला ल हेर्नुहोस् त यहाँसम्म आन्सर भयो र त्यसपछि फाइनली तपाईँले यसरी लेख्नु होला देयरफोर त्यसपछि 12 नम्बरमा के भनेको छ 99.73% कन्फिडेन्स इन्टरभल फर के को सम्बन्धित छ पर्सेन्टेज भनेको छ पर्सेन्टेज गर्नु पर्यो भने तपाईँले पहिला पर्सेन्टेज गर्नुपर्दा यसलाई 100 ले मल्टिप्लाई गरिदिनुहोस् त सोधेको छ 12 मा हेरौँ त 99.73 कन्फिडेन्स इन्टरभल फर पर्सेन्टेज अफ इम्प्लोइ हु स्मोक एमङ अल इम्प्लोइ त 100 ले मल्टिप्लाई गरेर कति भयो 7.53% र यो कति भयो 17.46%. यो कसरी आयो त 100 ले मल्टिप्लाई गरेर त एउटा कुरा हेर्नुहोस् कहिलेकाहीँ पर्सेन्टमा सोधिएको प्रोपोर्सनमा सोधेको छ भने यही नै आन्सर भयो ओरिजिनल यदि पर्सेन्टेजमा क्वेसन सोधेको छ भने यही प्रोपोर्सनलाई हामीले 100 ले मल्टिप्लाई गरेर पर्सेन्टेजमा कन्भर्ट गर्न सक्छौँ एउटा कुरा र कहिलेकाहीँ यही क्वेसनलाई के भन्छ सङ्ख्यामा सोधिन सक्छ सङ्ख्यात्मक हिसाबले सोधिन सक्छ सङ्ख्यात्मक हिसाबले सोध्यो भने यदि तपाईँसँग टोटल इम्प्लोइ त्यो एनटिसी मा एनटिसीको टोटल इम्प्लोइ यदि तपाईँसँग थाहा भएको भए तपाईँ सङ्ख्या पनि क्यालकुलेसन गर्न सक्नुहुन्थ्यो कतिले यो दुईटै टोटल सङ्ख्याले यो दुईटैलाई मल्टिप्लाई गर्नुहोस् टोटल सङ्ख्याले यसले मल्टिप्लाई गर्दा एउटा आन्सर आउँछ टोटल सङ्ख्याले यसलाई मल्टिप्लाई गर्दा अर्को सङ्ख्या त सङ्ख्या सोध्यो भने क्यापिटल एनले दुईटैले मल्टिप्लाई गरिदिनु होला अब के सोधेको पर्सेन्टेज सोधेको छ भने दुईटैलाई 100 ले मल्टिप्लाई गर्नुहुन्छ यदि सङ्ख्या सोधेको छ भने क्यापिटल एनले दुईटैलाई मल्टिप्लाई गरेर आन्सर गर्न सक्नुहुन्छ यो चाहिँ बुझ्नुपर्ने भयो क्वेसन अनुसार आन्सर लेख्नु पर्दा हामीले कसरी लेख्छौँ 99.73% कन्फिडेन्स इन्टरभल फर percentage of employee who smokes are 7.53% to and 17.46% अर्थात् एनटिसी बुझ्नुभयो